नमस्ते। आउनुहोस् म आज तपाईहरुलाई पम पम या फुर्का यस्तो फुर्का बनाउन सिकाउँछु। यो फुर्का बनाउन एकदम सजिलो छ। यसको लागि हामीलाई धागो चाहिन्छ। हेर्नुस् यसरी पक्रिनुस्। हामीलाई त्यस्तो ठूलो फुर्का बनाउने हैन, अहिले सानो फुर्का बनाउने हो। त्यही भएर यतिको 1.5 इन्च जतिको साइज लिएर यसरी लपेट्ने। तपाईहरुले यसरी धागो राख्दाखेरि यसरी कम्ती नराख्नु होला, यसरी धेरै राख्नु होला। कम्ती राख्नुभयो भने चाहिँ तपाईको फुर्का पातुलो बन्न जान्छ र राम्रो देखिन्न। धेरै धागो राख्नुभयो भने चाहिँ फुर्का मोटो र राम्रो देखिन्छ। अहिलेलाई हामी यति राखौं। अब यसलाई तपाईहरुले यसरी सरक्क निकालेर यसरी राख्नु होला नहल्लाइकन। अनि यो यहाँ काटिदिनुस् र अर्को धागो लिनुस्। धागो अलिक लामो राख्नु होला। यसलाई यसरी राखेर यसलाई बीचमा पार्नुस्। बीचमा हामीले यसलाई बानेर गाँठो बनाउनु पर्छ। तपाईहरुले यो दुईटाको बीचमा होस् धागो भनेर याद गर्नुपर्छ। यस्तो गरेपछि यता फर्काउने, यसरी कसेर यो धागो तपाईहरुले बान्दाखेरि एकदम टाइट बान्नु पर्छ, नत्र भने तपाईहरुको फुर्काको शेप राम्रो आउँदैन। यसरी टाइट बानेर अब यो दुईटा धागोलाई अलग्गै राख्नुस्। यसलाई काट्नु हुँदैन, पछि हामीलाई सिलाउन चाहिन्छ। अब यति भएपछि तपाईहरुले यहाँबाट अघि राखेको बीचबाट हामी यसरी तान्छौं हल्का गरी अनि काट्छौं। हल्का तान्ने अनि काट्ने। अर्कोपट्टि पनि त्यसै गरेर काटौं। अब तपाईहरुले यस्तो गरेर हेर्नुस्। फुर्का त बन्यो, तर यसको शेप राम्रो आएन, यतिकै राम्रो देखिन्न र यसलाई शेप दिनलाई हामी यसरी जाने र हामी यसलाई अलिक छोटो गरी काट्ने। हल्का गोलो गोलो शेप दिनु होला। तपाईले यस्तो गरेर हेर्नुस्। अलिक राम्रो शेप आयो। अब यसलाई यसरी बीचको बानेको धागो यसरी पुर्ने। अब यसको यो मुनिको भाग जुन छ, यो भागको धागो लामो नराख्ने। यो राख्यो भने चाहिँ तपाईको शेप राम्रो आउँदैन। अब यसलाई यताबाट हल्का छोटो गर्दिँदै जानुस्। काट्दाखेरि थोरै थोरै काट्नु होला, एकैचोटी धेरै काट्नु भयो भने पछि मिल्दैन। मुनिकोलाई हल्का छोटो राख्नु होला। गर्नुभयो भने अब माथि हल्का यसरी लामो लामो भएको, तपाईलाई कुन चाहिँ लामो लामो लाग्छ हैन, डल्लो शेप बनाउँदै जाने। कम्ती कम्ती यसरी काट्दै मिलाउँदै जाने।
अहिले हेर्नुहोस् हाम्रो यो फुर्का अलिक बाक्लो पनि भयो र राम्रो पनि भयो। यो फुर्का चाहिँ अब हामी टोपीमा लगाउँछौँ। अहिले त अब किरिङ या अरू लुगामा पनि धेरै डिजाइनको रूपमा लगाइरहेको हुन्छ। यो बनाउन सजिलो पनि छ। यसरी नै तपाईहरूले फुर्का बनाउन सिक्नु होला। हामी अर्को भिडियो लिएर आउनेछौँ। अहिलेलाई बिदा पाऊँ। नमस्ते, बाई बाई।